नेपालमा नेपालकै भ्यालुवाला सामान लिनुहोस्, इन्सुरेन्स वारेन्टी भयो कि मलिदिनुहोस् हजुरहरूलाई हामीले बारम्बार भन्थ्यौँ नि। त्यो किन हो त आज त्यसको रिजल्ट आइसकेको छ। केही दिन अगाडि चाहिँ हामीले S25 अल्ट्रा नेपालको सेट काचाक कुचुक भएको यो भिडियो हालेको थियौँ हजुरलाई। दिन दशा बिग्रेपछि कसको के लाग्छ है। सामसुङ ग्यालेक्सी S25 अल्ट्रा बाइकबाट खसेर गाडीले खिचेर टिकटकमा पोस्ट गरेको थियौँ। आज चाहिँ यो S25 अल्ट्रा चिटिक्क लाएर नयाँ भएर आएको छ। हेर्नुहोस् है, जस्ताको त्यस्तै पुरै तपाईँको चाहिँ उहाँले 20,000 रुपियाँ पे गर्नु पऱ्यो। पुरै नयाँ भएर आएको छ। पुरै उहाँले जे सामान फुटेको ल्याएर दिनुभएको थियो त्यो सबै सामानको चाहिँ उहाँले सर्लक्कै नयाँ भएर आएको छ है। अब यो उहाँले फाइनेन्स गरेर लिएर जानुभएको थियो। यो फाइनेन्स उहाँले कन्टिन्यू गर्नु हुनेछ। त्यही भएर चाहिँ हामीले बारम्बार आइफोन होस् या सामसुङ होस् या कुनै पनि फ्ल्यागसिप फोन होस्, हजुरले नेपालमै लिनुहोस्, त्यसको चाहिँ तपाईँलाई फाइदा हुन्छ। अलिकति महँगो पर्छ तर केही फरक पर्दैन, त्यसको तपाईँलाई पछि फाइदा हुन्छ भनेर बारम्बार भनिरहेको छौँ। त्यही यही कारणले हेर्नुहोस् है, चट्ट लाएर यहाँको प्लास्टिक पनि उकाएको छैन। यस्तो पुरै प्लास्टिक शुद्ध पुरै नयाँ भएर आउँछ चट्ट लाएर हेर्नुहोस् है। हो यो फोन उहाँले अब ट्याक्क लाएर जम्मा 20,000 रुपियाँ दिएर यो 2 लाख पर्ने फोन चाहिँ उहाँले नयाँ पाइसक्नु भएको छ। त्यसै कारणले नै हजुरलाई चाहिँ हामीले नेपालकै भ्याटबाट सामान लिनुहोस् भन्ने कारण हो। यदि हजुरलाई जेन्युन नेपालको भ्याट तिरेको फोन चाहिन्छ भने त्यो पनि सरल किस्ताबन्दीमा मुखमा सर्भिसमा सामसुङको सम्पूर्ण फोनहरू एभाइलेबल भइसकेको छ। आजै स्क्रिनमा दिएको नम्बरमा मुखमा सरलाई फोन घुमाएर आफूले रोजेको खोजेको मोबाइल चुज गरेर केवल 2जनाको नेपाल नयाँ हाम्रो वाट्सएपमा राखिदिनु भने हामी हजुरलाई फाइनेन्स गरेर हजुरको घरसम्म नै सामान डेलिभरी गरिदिन्छौँ चितवन र गैँडाखोट एरियामा। यति दामी सर्भिस लिएर आइसकेका छौँ। अब ढिला नगरिकन इन्द्रदेव मार्गमा रहेको मुखमा सर्भिसमा भिजिट गर्नु अथवा वाट्सएपमा टेक्स्ट गर्नु होला है त।